विष्णु प्रसाद भूषाल, प्रमुख प्रशासकीय अधिकारी देवचुली नगरपालिका। देवचुली नगरपालिकाले आजदेखि यो कार्यालयमा आउने सेवाग्राहीको लागि गेटबाट प्रवेश गर्नुभन्दा अगाडि साबुन पानीले हात धुने व्यवस्था गरेको छ र हामी यो आज चाहिँ अलिक स्ट्रिक्टली लागू गरेका छौँ। त्यसै गरी नगरपालिकाबाट आयोजना हुने विभिन्न भ्रमण कार्यक्रमहरू, ठुला भेलाहरू र अलि धेरै मान्छेहरू जो जम्मा भएर गर्नुपर्ने विभिन्न कार्यक्रमहरू पनि हामीले हालको लागि स्थगित गरेका छौँ। अहिले खास गरी यो भ्रमण कार्यक्रम हामीले यो कर्मचारी र जनशक्ति जनप्रतिनिधिको बिचमा एउटा भ्रमण कार्यक्रम राख्ने यो दुई तिन दिन बिदामा भन्ने थियो, त्यो स्थगित गरेका छौँ। उद्योग वाणिज्य सङ्घले पनि एउटा भ्रमण कार्यक्रम राख्नु भएको छ भोलिदेखिको, त्यो पनि हामीले सगभर नगर्न आग्रह गरेका छौँ। त्यसै गरी हाम्रा तालिम कार्यक्रमहरू छन्, सामाजिक विकास अन्तर्गतका छन्, ज्येष्ठ नागरिकका सम्मान कार्यक्रमहरू पनि हामीले स्थगित गरेका छौँ। र अहिले यो आँखा शिविर, आजै मात्र एउटा आँखा शिविर सञ्चालनको लागि अनुमति माग भएको थियो, त्यो पनि हामीले पोस्टपोन गरेका छौँ, पछि गर्नुहोस् भनेर आग्रह गरेका छौँ, लिखित रूपमा दिएका छौँ। र अहिले हाम्रो यो दोस्रो चौमासिक यो ज्येष्ठ नागरिकको भत्ता बाँड्ने कार्यक्रम ब्याङ्कहरूबाट गर्ने जुन कार्यक्रम हो, त्यसलाई पनि अब यो धेरै अब यो बुढाबुढी खास गरी ज्येष्ठ नागरिकहरू झन् यो सङ्क्रमणको उच्च जोखिममा हुने हुँदाखेरि हामी ब्याङ्कमा पनि भिडभाड नगरिकन कसरी अब यो घर घरमा टोल टोलमा लगेर यो ज्येष्ठ नागरिक भत्ता र अरू भत्ताहरू पनि कसरी बाँड्न सकिन्छ भनेर पनि यहाँ छलफल गरिरहेका छौँ। नगरपालिकाबाट मात्रै यो आह्वान हो र यो हात धुने कार्यक्रम यो अत्यन्तै महत्त्वपूर्ण हो। विश्व स्वास्थ्य सङ्गठनले पनि हात नमिलाउन र यो हातलाई चाहिँ बारम्बार साबुन पानीले मिचीमिची धोइरहन आह्वान गरेको छ र हात हातबाट खास गरी यो भौतिक रूपमा सर्ने रोग हो भन्ने जानकारी आएको छ, हावाबाट भन्दा पनि भौतिक रूपमा, र भौतिक रूपमा पनि यो अब अनुहार यो हात नधोइकन यदि हातमा सङ्क्रमण भयो भने यो अनुहारमा गयो भने आँखा यो जुन भित्र जाने मुख कान मा छोइयो भने त्यसबाट नाकबाट भित्र सर्न सक्ने भन्ने जानकारी भएअनुसार अब यो बारम्बार हातले अनुहार छोइने हुँदा यसलाई चाहिँ हात पटक पटक धुने यो अभ्यास बसोस् भनेर हामीले नगरपालिकामा सुरुवात गरेका हौँ। यसको मतलब चाहिँ नगरपालिका आउँदा धुने, अरू बेला नधुने भन्दा पनि नगरपालिकाले यो सुरुवात गरेको छ। अरू सबै ठाउँमा, अरू सबै कार्यालयहरूमा, अरू सङ्घ संस्थाहरूमा, ब्याङ्कहरूमा, निजी क्षेत्रका कम्पनीहरूमा र घर घरमा पनि यो अभ्यास चाहिँ बढाउँदै लैजाउँ र यो एउटा सम्भावित सङ्क्रमणबाट बचाउँ र बचाउँ भन्ने हाम्रो आह्वान छ। सबै उत्साही हुनुभएको छ, सबैले यो राम्रो भयो एकदमै, यो अब यो हाम्रो सबभन्दा ठुलो कुरो स्वास्थ्य हो, आफ्नो जीव बच्यो भने मात्रै अरू गर्न सकिन्छ, त्यसले स्वास्थ्यप्रति सबै संवेदनशील पनि हुनुहुन्छ र यो राम्रोसँग लागू हुन्छ। हामीले अब भोलिदेखि वडा कार्यालयहरूमा पनि यो सुरु गर्छौँ र अरू निजी क्षेत्रमा पनि आह्वान गर्छौँ, जहाँ जहाँ मान्छेहरू बढी जम्मा हुने अफिसहरू छ त्यहाँ त्यहाँ यो यो अभियानलाई चाहिँ निरन्तर गर्न विभिन्न सहकारी संस्थाहरूदेखि सबैलाई हामीले आह्वान गर्छौँ।